नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। अहिले नेपालमा चर्चा कि कोरोनाको छ कि सत्ता राजनीतिको छ। विश्वमा कुनै पनि देशमा कोरोना र राजनीतिको सम्बन्ध कहीँ कतै पाइँदैन, तर यो देशमा भने गजब छ। कोरोना र राजनीतिको सम्बन्ध पनि गजबको देखिएको छ। कोरोना चर्कँदै जान्छ, राजनीति पनि झन चर्किँदै जान्छ। कोरोनाको पहिलो चरण आयो, नेपालको राजनीति यसरी चर्कियो। यसपालि दोस्रो चरण आयो, राजनीति पनि झनै चर्कियो। कोरोनाको पहिलो चरण आउँदा तत्कालीन सत्तारूढ नेकपा भित्र विभाजनको बिउ नै रोपियो। दोस्रो चरण सुरु भयो, त्यही नेकपा कतिवटा भयो, कतिवटा। पहिलो चरणमा सरकार धर्मराउनु पर्यो। दोस्रो चरण सुरु भएपछि प्रतिनिधि सभाको विघटन मात्र 2 पटक गरियो। एमाले 2तिर लाग्यो, नेकपा माओवादी केन्द्र भने एक्लियो। पहिलो चरणमा सरकारमा जान खुट्टा उचालेको नेपाली कांग्रेस कोरोनाको दोस्रो चरण सुरु भएपछि दोस्रो पटक नै सरकारको नेतृत्व गर्न खुट्टा उचालेको छ। कोरोना फैलिन नदिन निषेधाज्ञाको नाममा जनता घर घरभित्र थुनिएका छन्, तर नेताहरू कहाँ थुनिएका छन्? कोही बालुवाटारमा भेटिन्छन्, कोही सर्वोच्च अदालततिर त कतिपय पार्टी कार्यालयतिर। भौतिक दूरी भनेको कुन चरीको नाम हो भन्ने कुनै पनि नेता र पूर्व सांसदहरूलाई थाहा छैन जत्तिकै भएको छ। बालुवाटारको जमघट हेरौँ, त्यही दृश्य। नेताहरूको घरतिर हेरौँ, उही दृश्य। अझ सर्वोच्च अदालतको त दृश्य नै गजब। कोरोनाको कहाली सुरु भएपछि जनस्वास्थ्यको मापदण्ड र निर्देशिका जारी गरियो। अझ कोभिड-19 अध्यादेश नै जारी गरियो। थुन्ने र चुट्नेसम्मको व्यवस्था गरियो। तर निषेधाज्ञामा पनि काठमाडौँका ट्राफिक लाइटमा रातो र हरियो बत्ती बलेका छन्। सवारी साधन गुडेका छन्। कसलाई थुन्न र चुट्नका लागि अध्यादेश जारी गरिएको हो? यो प्रश्न पार्नु पर्यो सरकार। कोरोना नियन्त्रण गर्न स्वास्थ्य कर्मीहरू रातो दिन खटेर लागि परिरहेका छन्। अक्सिजन छैन, बेडको अभाव अझै पनि उस्तै छ। संक्रमितहरू तडपिरहेका छन्, तर लाजमर्दो पक्ष नेताहरू भने कोरोनाको एजेन्ट नै बनेर घुमफिर, भेटघाट, बैठक, खुरापात मग्न अनि मस्त छन्। अझ सडकमा देखिन थालेका तमासाको त कुरै नगरौँ। राँके जुलुस, गोबर पोत्ने जुलुस निस्किरहेका छन्। सरकार आकार बढाएर विस्तारतिर लागेको छ। एक थरी संसद विघटन, न्याय संगत नभएको तर्क बोकेर अदालत पुगेको छ। यही बीचमा मुलुकमा ताजा जनादेशको लागि भन्दै निर्वाचनको समेत घोषणा भइसक्यो। सरकार 40 अर्ब रुपैयाँ निर्वाचनको लागि छुट्याउँदै कोरोना नियन्त्रणको लागि विश्व समुदायसँग सहयोगको याचना गरिरहेको छ। तालमेल कहाँ मिल्छ सरकार? बजेट ल्याउने बेला भयो। अध्यादेशबाट चलिरहेको सरकार त्यही बाटोबाट बजेट ल्याउने तयारीमा छ। गत वर्षको बजेट पनि कोरोनाले खायो। यो वर्षको बजेट पनि त्यही बाटोमा जाला जस्तो छ। तर सरकारको निर्वाचन घोषणा गरिसकेकाले लोकप्रिय कार्यक्रमहरू ल्याएर जनताको आँखामा फेरि छारो हाल्न सक्ने भनी अनुमान छ। डराउनु पर्ने कोरोनासँग हो, तर सरकारलाई रत्तीभर डर देखिएन। न त यो डर राजनीतिक दलहरूमा नै देखियो। अस्पतालमा अभाव र तनाव घटेको छैन। सबै गतिविधि ठप्प पारिदा देखिने असरले अहिले होइन, पछि पोल्ने चाहिँ पक्का छ। कोरोना नियन्त्रणमा लागेर राजनीतिक कचडा पछि गरे गाउँ घरबाट गुनासो उठ्दैन थियो होला सरकार। तर कोरोनालाई पनि उत्ताउलो छोडेर सरकार र दलहरू पनि उत्ताउलो भन्दा अब कुन अध्यादेशले जनता जोगाउने हो? जवाब छ सरकारसँग। संक्रमण र मृत्युको दर हेर्दा अझै पनि ढुक्काउने अवस्था टाढा छ। कोरोना गाउँ गाउँमा फैलिरहेको छ। सहयोगको खात आएको आएछ, तर त्यो सहयोगको अनुभूति न संक्रमितले गर्न पाएका छन्, न अस्पतालहरूले प्रयोग नै गर्न पाएका छन्। पहिलो चरणको डोज लगाएकाहरू खोपको दोस्रो चरण कहिले पाउने हुन्? प्रतीक्षामा छन्। सरकार चुसम्म बोल्दैन। यो मितिमा खोप दिन्छौँ भनेर जनतालाई भन्न आँट नगर्ने सरकारले गफ भने आकाशको तारा झार्ने गरिदिँदै आएको छ। उपचार निशुल्क छ भन्छ। संक्रमित गोजी रित्याउन अस्पतालहरू पछि पर्दैनन्। अक्सिजन अभाव हट्यो भन्छ सरकार। जनता सास फेर्न नपाएर मृत्युसँग जुझ्दैछन्। बजार नियन्त्रणमा छ भन्छ सरकार। महँगीले जनताको ढाड सेकिएको सरकारलाई पत्तै छैन। यही हो कथा व्यथा सरकार र दलहरूको। सरकार र दलहरू जत्तासुकै लागुन्, आम नेपालीलाई भने
कोरोनाबाट बच्नु छ, आफ्नालाई बचाउनु छ, कोरोनासँग डराउनु छ। त्यसैले सतर्क रहौं, सचेत बनाऊ, आफू पनि बाँचौं र आफ्ना आफन्तलाई पनि बचाऊ। आउनुहोस् यो सँगै सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रममा हामीले विशेष रिपोर्टहरू समावेश गरेका छौं। खासमा नागरिकता सम्बन्धी अध्यादेश, यो सरकारले गलत नियतको साथ यो अध्यादेश जारी गरेको हो अथवा समय अनुकूल नभएको हो भन्ने विषयमा एउटा विशेष रिपोर्ट बनाएका छौं र यस विषयमा हामी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग पनि कुराकानी गर्नेछौं। र त्यसैगरी अहिले प्राणवायुको रूपमा लिएको अक्सिजनको हाहाकार छ र अक्सिजनलाई विभिन्न सांसद र मन्त्रीहरूले आफ्नो क्षेत्रमा बाँड्ने काम पनि गरिरहेका छन् र अक्सिजन बाँड्ने क्रममा वन मन्त्रीले एक किसिमको चर्तीकला चलाएको भनेर विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा आएका छन्। यस सम्बन्धी हामी वन मन्त्रीसँग पनि कुराकानी गर्नेछौँ, प्रेमालीसँग। र यसैगरी हामीसँग अर्को एउटा रिपोर्ट रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ उद्घाटनमा जानुभएको एउटा विषय अहिले सबैभन्दा धेरै चर्चामा रहेको विषय बनेको छ। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौं र यस विषयमा हामी मुख्यमन्त्रीका प्रेस संयोजक विक्रम नेउपानेसँग कुराकानी गर्नेछौँ भने अक्सिजनको जेनेरेटर थन्किएको छ हुम्लामा, तर अक्सिजन नपाएर त्यहाँ संक्रमितहरूले र सामान्य बिरामीहरूले पनि मृत्युवरण गर्नुपरेको अवस्था रहेको छ। यिनै रिपोर्टहरू आजको कार्यक्रममा हामीले समावेश गरेका छौं। कार्यक्रमको सुरुवात गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय कस्तो लाग्यो भन्ने प्रश्नमा 62.6% अर्थात् 1972 जनाले तालीमा र 37.4% अर्थात् 1178 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा प्रतिनिधि सभा विघटन नै ठिक हो भन्नेले बढी देखिएका छन्। अब ताली र गालीको लागि आजको विषय कोरोना नियन्त्रणमा आउन नसक्नुमा राजनीतिक गतिविधि कतिको जिम्मेवार देखिन्छ भनेले तालीमा र सम्बन्ध छैन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले आम जनचासोको विषय र सार्वजनिक महत्त्व बोक्ने विषयमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली र गाली मार्फत जनाउन सक्नुहुनेछ। कार्यक्रमको पहिलो र महत्त्वपूर्ण विषयतर्फ हामी लाग्दैछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि महामारीको भएको बीचमा नै गृह मन्त्रालयले आगामी निर्वाचन अगावै सक्ने गरी नागरिकता वितरण सम्बन्धी आन्तरिक गृह कार्य अघि बढाएको छ। सरकारले जन्मसिद्ध नागरिकता प्राप्त करिब 2 लाख आमा बाबुका सन्तानलाई फास्ट ट्र्याकबाट वंशजको आधारमा नागरिकता वितरण गर्ने गरी तयारी थालेको हो। संविधानले चिनेको नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भन्ने विषयमा विवाद छैन, तर सरकारले जुन नियत राखेर नागरिकता अध्यादेश जारी गरेको छ त्यो विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। विपक्षी राजनीतिक दलहरूले नै धरापमा परेको प्रधानमन्त्रीको कुर्सीसँग सौदाबाजी गरेर ल्याइएको भन्दै नागरिकता सम्बन्धी अध्यादेशको चर्को आलोचना गरेका छन्। यही माटोको सुवास र ससङ्गतसँग जोडिएका धेरै नागरिक अझै पनि अनागरिक झै बनेर नागरिकताबाट वञ्चित छन्, तर आफैले 3.5 वर्षसम्म रोकेर राखेको नागरिकता वितरण सम्बन्धी व्यवस्था रातारात अध्यादेश मार्फत ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले किन हतारो गरे भन्ने प्रश्न भने पेचिलो बनेको छ। नागरिकता जस्तो संवेदनशील विषयमा व्यापक बहस हुनुपर्ने आवाज उठे पनि संघीय संसदलाई नै छल्दै प्रधानमन्त्री ओलीले कुर्सी टिकाउन खोजेको आरोप पनि लाग्न थालेको छ। आरोप लगाउनेहरूले यसको दीर्घकालीन असर पर्ने दाबी समेत गरेका छन्। सीधा कुरा टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। किन संवेदनशील बन्छ नेपालमा नागरिकता वितरण सम्बन्धी व्यवस्था? नागरिकता जस्तो संवेदनशील विषय बढीजसो भारतसँगको खुला सिमाना र तराईका धेरै जिल्लाहरूमा नागरिकता वितरणमा देखिने गरेको खेलवाडसँग जोडेर हेर्ने गरिन्छ। तर तराईवासी धेरै नेपालीहरूले टोपी राष्ट्रवादको कारण आफूहरू अन्यायमा परेको आवाज बारम्बार उठाउँदै नआएको होइन।
यही कारण पनि नागरिकता वितरणको विषय जहिले पनि नेपालमा जटिल र पेचिलो बन्दै आएको छ। गैर नेपाली नागरिक अर्थात् भारतीय नागरिकले खुलेआम नेपाली नागरिकता लिएको प्रमाण धेरै पटक सार्वजनिक भइसकेको छ। त्यसमाथि मुलुक विषम परिस्थितिमा रहँदा नागरिकता वितरण जस्तो संवेदनशील विषय अध्यादेश मार्फत ल्याउनु युक्तिसङ्गत नभएको तर्क गर्न थालिएको छ। संविधानमै व्यवस्था भएको कुराहरू हो कि हरेक नेपाली नागरिकहरूले नागरिकता प्राप्ति गर्ने उसको मौलिक अधिकार हो, प्राप्त गर्न पाउँछ उसले। तर अहिले आएर के नगरेको जस्तो हिजो चाहिँ नगर्ने, च्याखेदाउ थापेर चाहिँ नागरिकहरूलाई एउटा अनागरिकको स्थितिमा चाहिँ राख्ने र अहिले आएर सत्ता टिकाउनको लागि लेनदेनको हिसाबबाट यसरी गर्न मिल्छ? प्रधानमन्त्री ओलीको रातारात फेरिएको व्यवहार। हाल अध्यादेश मार्फत जारी गरिएको नागरिकता सम्बन्धी व्यवस्थाको विषयमा कुनै समय चर्को आलोचक थिए प्रधानमन्त्री ओली। उनकै अडान र स्वार्थमा विधेयक संसदीय समिति र संसदमा लामो समय रोकिएर बस्यो। त्यसबेला उनले नागरिकता चक्लेट जस्तो बोर्डरमा बसेर बाँड्न नहुने तर्क समेत अघि सारेका थिए। नागरिकता नेपालीले पाउनुपर्छ। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चक्लेट बाँडिन्थ्यो। नागरिकता चक्लेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। सत्ता सङ्कटको स्वार्थ नागरिकतासँग साटियो, तर प्रधानमन्त्री ओली फेरिए। उनैले 3.5 वर्ष रोकेको नागरिकता वितरण सम्बन्धी व्यवस्था रातारात अध्यादेश मार्फत जारी भएको छ। सबैले देखेको सत्य के हो भने अहिले प्रधानमन्त्री ओली सत्ता सङ्कटमा छन् र उनको सङ्कट टार्न जनता समाजवादी पार्टीको एउटा तबको उनको साथमा छ। यही साथ तिनीहरूले अघि सारेको नागरिकता सम्बन्धी शर्त ओलीले सजिलै स्वीकारे। नागरिकता जस्तो विषय जो हामीले संविधान सभामा दुई पटक त्यत्रो बहस गरेर हाम्रो देशको राष्ट्रिय हितको रक्षाको लागि, हाम्रो राष्ट्रको दीर्घकालीन अस्तित्वको लागि हामीले गरेका कुराहरूलाई एउटा कामचलाउ अवस्थामा रहेको, देशमा यस्तो राजनीतिक अनिश्चय भएको, उहाँले बहुमत गुमाइसकेको यस्तो स्थितिमा उहाँले जुन नागरिकता विधेयक ल्याउनु भएको छ, संविधान संशोधनका कुरा गर्नुभएको छ, यो उहाँको अत्यन्त अलोकतान्त्रिक, राष्ट्रहित विरोधी, उहाँको स्वेच्छाचारी निरङ्कुश निर्णय हो, काम हो। नागरिकता अध्यादेशमा के छ? अध्यादेशमा नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा संशोधन गरी नेपाल सरहद भित्र भन्ने शब्दावलीको स्थान नेपाल भित्र भन्ने शब्द लेखिएको छ। त्यस्तै पितृत्व मातृत्वको भन्ने शब्दहरूको सट्टा पितृत्व र मातृत्वको भन्ने शब्दहरू राखिएका छन्। यसैगरी उपदफा 4, 5 र 6 मा थपिएका छन्। 2072 साल असोज 3 गते भन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। दफा 3 को उपदफा 4 मा उल्लेख गरिएको छ। त्यस्तै उपदफा 5 मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने उल्लेख छ। निर्णय स्वागत योग्य तर प्रक्रिया गलत। नागरिकता सम्बन्धी व्यवस्थामा संशोधनको माग उठाउँदै आएको जनता समाजवादी पार्टीका नेताहरूले यो व्यवस्था लागू भएसँगै 6 लाख नागरिकलाई नागरिकता लिने बाटो खुल्ने बताइसकेका छन्। यो व्यवस्था स्वागत योग्य भए पनि प्रक्रिया गलत भएको राजनीतिक विश्लेषकहरूले बताउँदै आएका छन्। सिडी अफिसमा गएर मान्छेहरू आत्महत्या गरिदिन्छौँ। हिजो जनकपुरमा यो कोरोना बन्द हुनुभन्दा अगाडिसम्म त्यहाँ सत्याग्रह चल्दै थियो, विभिन्न ठाउँहरूमा त्यो कुराहरू भइरहेको थियो। त्यो अवस्थामा चाहिँ ती नागरिकहरूको अधिकारलाई चाहिँ खड्ग प्रसाद ओली र विद्या भण्डारीजीले आफ्नो सत्ता टिकाउन निहित स्वार्थमा प्रयोग गर्दाखेरि मात्र दुःख लागेको छ। गृह मन्त्रालय भन्छ अध्यादेशलाई लिएर अनर्गल प्रचार। यता गृह मन्त्रालयले भने नागरिकता अध्यादेशको बारेमा अनर्गल प्रचार गरिएको जिकिर गर्दै नागरिकता वितरण कार्य तत्काल अघि बढाइने बताएको छ। संविधानमा लेखिएको कुरो, संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेर भनिएको छ, त्यो दे भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक त्यसमा तल माथि एक अक्षर पनि फरक पारिएको छैन। अध्यादेश विरुद्ध मुद्दा सर्वोच्चमा पुग्यो। सत्ता टिकाउने प्रयोजनका लागि प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतो समूहसँग अपारदर्शी साँठगाँठ गरेर अध्यादेश ल्याएको भन्दै धेरै कोणबाट त्यसको विरोध सुरु भइसकेको छ। वरिष्ठ अधिवक्ताद्वय बालकृष्ण नेउपाने र बोराबहादुर कार्कीले पनि अध्यादेश विरुद्ध सोमबार नै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्।
हामीसँग यस विषयमा थप कुराकानी गर्नको लागि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। हामी उहाँसँग कुराकानी गर्नेछौँ। बालकृष्ण सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। अब नागरिकता सम्बन्धी अध्यादेशलाई लिएर तपाईहरू पनि सर्वोच्चसम्म पुग्नु भएछ। यो अध्यादेशमा तपाईहरूले विरोध गर्ने पक्ष चाहिँ के हो? यसको विरोध दुई तीनवटा कुरा छन्। हजुर, एउटा संसदमा नागरिकता संशोधन विधेयक गत 3 वर्षदेखि विचाराधीन छ। हजुर, संसदले यो विधेयक पास गर्न सकेको छैन। संसदमा विचाराधीन विधेयकलाई संसद बन्द गरेर अध्यादेशबाट, त्यो पनि यो कोरोनाको कालमा सत्ताको चाहिँ लडाईँको बेलामा यो अध्यादेश जारी गर्नु संसदलाई र जनप्रतिनिधिलाई छल्ने एउटा उहाँहरूको नियत हो। दोस्रो कुरो, यो अध्यादेश भनेको तत्काल गर्नुपर्ने आवश्यक चिजका लागि अध्यादेश जारी गरिन्छ। 3 वर्षदेखि संसदमा विचाराधीन भएको कुरो संसदमा राजनीतिक दलका मानिसको बिचमा कुरो नमिलेर अड्केका कुरा अहिले तत्काल जारी गर्नुपर्ने प्रयोजनको अध्यादेशको सिद्धान्त भन्दा बाहिर सरकारले गएर संसदलाई अथवा जनप्रतिनिधिलाई छल्ने काम र आफ्नो सत्ता टिकाउने प्रयोजनको लागि मधेसवादी दलका मान्छेको आग्रह बमोजिम यो काम गरियो। तेस्रो काम के गरियो भने अध्यादेश भनेको अस्थायी प्रकृतिको हुन्छ। यो संसद बसेपछि 60 दिनभित्र यो अध्यादेश ऐनको रूपमा परिणत भएन भने अध्यादेश खारिज हुन्छ। अब अहिले यो अस्थायी प्रकृतिको अध्यादेशले स्थायी प्रकृतिका नागरिकता दिनु भनेको बदनीयतपूर्ण काम हो। भोलि यो अध्यादेश संसदबाट पास भएर ऐनमा परिणत भएन भने यो अहिले वितरण गरेका नागरिकताहरू, ती नागरिकका मान्छेले लिएको जग्गा, तिनीहरूले लिएको पासपोर्ट, तिनीहरू गएका, तिनीहरूले खाएको जागिर लगायतमा प्रश्न उठ्ने हुनाले अस्थायी प्रकृतिको अध्यादेशबाट स्थायी प्रकृतिको नागरिकता बाँड्ने काम यो कोरोनाको कालमा जुन बाँडिएको छ त्यसको चाहिँ जुन अध्यादेश जारी गरियो यो गलत हो। अर्को कुरो के छ भने यही प्रकृतिको काम हिजो उहाँहरूले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि रामबहादुर थापा बादल गृहमन्त्री भएका बेलामा परिपत्रबाट नागरिकता बाँड्ने काम गरिएको थियो। म र पूर्णबहादुर कार्कीजी नै सर्वोच्च अदालतमा मुद्दा गर्न गएर सर्वोच्च अदालतले के भनेको थियो भने संसदमा विचाराधीन ऐन हुँदाहुँदै त्यो विचाराधीन ऐनलाई छल्ने गरी उद्देश्यले परिपत्र जारी गरेर नागरिकता बाँड्ने काम चाहिँ बदनीयतपूर्ण भएको हुनाले त्यो काम तत्काल रोक्नु भन्ने आदेश जारी गरिएको छ। यस्तो अवस्थामा संसदबाट पास हुन नसक्ने कुरा अनि अहिले आएर अध्यादेशबाट पास गर्नु चाहिँ यो सरकारको बदनीयतपूर्ण र अर्को एउटा चाहिँ यसको कारण छ। यो 63 सालमा हामीहरूले लोकतन्त्रका नाममा 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बती शरणार्थी, बङ्गलादेशी शरणार्थी, भुटानी शरणार्थीलाई संविधान जारी हुनुभन्दा अगाडि ऐन जारी गरेर नागरिकता बाँडिएको ती नागरिकता सिधै चाहिँ के हो भने गैर नागरिकलाई बाँडिएका नागरिकता हुन्। कसरी भन्दाखेरि नेपालमा 1950 सन्धिको सुविधा लिएर भारतीयहरू रोजगार गर्छन्, बसोबास गर्छन्। नेपालमा तिब्बतीय शरणार्थी छन्, ती जम्मैले बिहेबारी गर्छन्, बिहेबारी गरे, छोराछोरी जन्माए। अब तिनीहरूलाई जन्मको आधारबाट नागरिकता दिँदा चाहिँ भारत 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बतीय शरणार्थी, बङ्गलादेशी शरणार्थी जम्मै नागरिक भए। र हाम्रो देशको नागरिकताको नीति हेर्दा हामी दुईटा ठुला समुद्रको बीचमा सानो लोटा जस्तो परिस्थितिमा बसेका छौँ। अब यसलाई भारत र चीनका अथवा जम्मै संसारका मान्छेलाई नेपालमा नागरिकता दिँदै जाने हो भने
80 लाख चान्चुन नेपालीले रोजगार नपाएर विदेशमा भड्केर बसेका छन्। यो सानो देशलाई नागरिकता बाँड्दाखेरि भोलि फिजी हुने, अफगानिस्तान के अरे तपाईँको सिक्किम हुने त्यस्तो परिस्थिति आउँछ। हाम्रो देशको हरेक राजनीतिक परिवर्तन सँगसँगै नागरिकताको कटअफ परिवर्तन गर्ने, आधार वर्ष परिवर्तन गर्दै अनि त्यहाँबाट नागरिक चाहिँ गैर नागरिकलाई नागरिकता दिँदाखेरि यो देशको अस्तित्व समाप्त हुन्छ। संसारको कुनै पनि देशले नागरिकता बाँड्ने आधार वर्ष एकचोटि भन्दा बढी परिवर्तन सक्दैन, गर्दैन। अधिवक्ताज्यू, मैले तपाईँलाई थोरै रोके। 19 साल पुस 1 गतेलाई आधार वर्ष बनायो। 63 सालको नागरिकता ऐन र 63 सालको संविधानले 46 साल चैत्र 23 गतेलाई बनायो। यो 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुन्छन् भनेपछि हिजो 63 सालमा करिब 40 लाख विदेशीलाई नागरिकता बाँडियो। यो अहिले अध्यादेशबाट त्यो हिजो बाँडेका 40 लाखका एउटाको 3टा छोराछोरी रहेछन् भने 1 करोड 20 लाख नागरिकता बाँडिँदैछ। यो 1 करोड 20 लाख नागरिकता बाँडिसकेपछि अहिलेसम्मका विदेशी मान्छेलाई नेपाली मान्छे भन्दा, नेपाली नागरिक भन्दा विदेशीको संख्या भएको कारणले जस्तो घटनाक्रम सिक्किममा भयो त्यस्तै भोलि यहाँ जनमत संग्रहको घोषणा गर्न सक्नुहुन्छ उहाँले, सरकारले अथवा यी 12 मध्ये दिल्ली सम्झौतावालाले। त्यस अवस्थामा सिक्किमको जे परिणाम आएर देश गुम्यो, हाम्रो देश पनि त्यसरी नै गुम्छ कि यो विषयमा व्यापक छलफल गरौँ। संविधान गलत बनाएको छ भने संविधान परिवर्तन गरौँ। संविधान देशका लागि हो, संविधानका लागि देश होइन। नेपाली जनताले 5-5 वटा संविधान फालिसके। यो संविधानले नेपाललाई अप्ठ्यारो पार्छ, यो देशको राष्ट्रियता गुम्छ, नेपाल फिजी हुन्छ। बहुमत चाहिँ विदेशी मान्छे, अल्पमत चाहिँ नेपाली नागरिक हुन्छन् भने बरु संविधान परिवर्तन गरौँ, देश राखौँ भन्ने हाम्रो भनाइ अन्तर्गत 46 सालदेखि नै मैले 1 दर्जन नागरिकता मुद्दा लडेर अहिलेसम्म नागरिकता कायम गराएर बसेको छु। अब चाहिँ यो 12 मध्ये दिल्ली सम्झौताबाट आएका मानिसहरूले अब जस्तो यति बेला सरकारको यो निर्णयले मुलुकलाई गलत बाटोमा लान सक्छ अथवा प्रधानमन्त्रीको नियत ठिक थिएन, यो समय अनुकूल भएन भनेर तपाईहरुले भनिरहनु भएको छ। अब प्रधानमन्त्रीको नियत यति गलत हो, यो समय अनुकूल होइन भने तपाईहरुसँग के आधार छ त? कुन कुराले गर्दाखेरि प्रधानमन्त्रीले यो अध्यादेश सिफारिस गर्नुभयो राष्ट्रपतिलाई र राष्ट्रपतिज्यूले जारी गर्नुभयो? होइन, यो कस्तो थियो भने प्रधानमन्त्रीको बदनियत केबाट देखिन्छ भने संसदबाट ऐन पास गराउन नसक्ने, अनि त्यहाँबाट जब प्रधानमन्त्रीलाई विश्वास अविश्वासको प्रस्ताव आएर उहाँलाई हटाउने अथवा उहाँले सत्ता छोड्नुपर्ने अवस्थामा तराईवादी पार्टीका नेताहरू भक्तपुरमा लगेर तिनीहरूलाई थुन्ने, ती नेताहरू भारतीय दूतावासमा जाने र ती नेताको आग्रहमा सत्ता टिकाउनको लागि अहिले तराईवादी पार्टीका मान्छे राजेन्द्र महतो, उपेन्द्र तपाईको यो चाहिँ के तपाईको तराईका यो जनता समाजवादी पार्टीका अध्यक्षलाई समर्थन नगरेको भए केपी शर्मा ओलीको सत्ता ढल्थो। उहाँले सत्ता टिकाउनको लागि देश साट्नुभयो। बरु हिजो पूर्व राजा ज्ञानेन्द्रले बङ्गलादेशमा जाँदा आफू भुटान बन्न तयार नभएर सत्ता छोडिदिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यति गलत नागरिकता अध्यादेश राखेर म सत्तामा बस्दिन, यसरी गलत यो देशलाई बन्धकमा राखेर यो देशको राष्ट्रियता समाप्त पारेर मलाई सत्तामा बस्नु छैन, यस्तो नागरिकता विधेयक म जारी गर्दिन भनेर बरु सत्ता छोडिदिएको भए उहाँ धेरै महान मान्छे हुनुहुन्थ्यो। तर हाम्रा देशका नेताहरू सत्ताका यति लोभी रहेछन्। त्यस्तै परिस्थिति सिक्किममा लेन्डोले पनि सत्ताका लोभमा त्यो देशलाई संविधान सभाबाट विखण्डन तपाईको देश समाप्त पारो। म त के भन्छु भने सिक्किममा संविधान सभाले देश विलय गरो, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। यो हरेक तपाईको चाहिँ नेताको, हरेक सरकारको पहिलो काम
नागरिकता बाँड्ने र सत्तामा बस्नका लागि नागरिकता अध्यादेश ल्याउने, यो अवस्थामा तराईवादी पार्टीले यो माग राख्नु यो पनि गलत। अब उहाँले चुनाव घोषणा गरेपछि चुनावबाट आएका सरकारले कस्तो जनप्रतिनिधिले कस्ता मान्छेलाई नागरिकता दिने, संसदमा विचाराधीन ऐन पास गर्ने कि नगर्ने भन्ने तिनीहरूको अधिकार क्षेत्र हुँदा हुँदै यो तत्काल काम गर्नु पर्यो भनेर यो जुन बदनियतपूर्ण रूपमा अस्थायी प्रकृतिको अध्यादेशले स्थायी प्रकृतिका नागरिकता दिने काम चाहिँ उहाँले विदेशीको इसारामा गर्नुभयो। त्यो विदेशी इसाराको तपाईँहरूका सञ्चार माध्यम, यहाँका सामाजिक सञ्जाल तमाम देखिन्छ। योभन्दा आज मात्रै सामाजिक सञ्जालमा देखिएको छ वीरगञ्जमा यति ठुलो लाइन रहेछ। यो लाइन अहिलेको होइन, केही मानिसको भनाइअनुसार 3 वर्ष अगाडिको हो भन्थे। त्यो वीरगञ्जमा त्यो लाइन लागेपछि मैले मुद्दा दिएर त्यो लाइन रोकाएर नागरिकता वितरण रोकिएकोमा अदालतमा विचाराधीन विषयलाई प्रभाव पार्ने गरी उहाँले जुन नागरिकता अध्यादेश अधिवक्ताज्यू, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। नागरिकता सम्बन्धी अध्यादेशमा सर्वोच्चमा रिट दर्ता गराउने एकजना अधिवक्ता हामीसँग जोडिनु भएको थियो, बालकृष्ण न्यौपाने। उहाँसँग हामीले नागरिकता सम्बन्धी अध्यादेशको विषयमा कानुनी अडचन र यसले भोलि यो अध्यादेशले निम्ति आउन सक्ने विभिन्न समस्याको विषयमा कुराकानी गर्यौं। अब लाग्छौं अर्को रिपोर्टतर्फ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले चर्चामा आइरहने पात्र हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वास पात्र मध्येका एक आलेले फेरि एउटा चर्ती कला नै देखाएका छन्। चीन सरकारबाट अनुदानमा आएको अक्सिजन सिलिन्डर र स्वास्थ्य सामग्री आफ्नो तस्बिर सहितको स्टिकर टाँसेर मन्त्री आलेले गृह जिल्ला डोटी र धनगढी पुर्याएका छन्। प्रचार प्रसारण शैलीमा उनले अक्सिजन सिलिन्डर सहित स्वास्थ्य सामग्री पनि वितरण गरे। यसअघि पनि विभिन्न टिक्का टिप्पणीका कारण सामाजिक सञ्जालमा भाइरल भइरहने मन्त्री आले अक्सिजन सिलिन्डर वितरणपछि झनै भाइरल बनेका छन्। न्यूज 24 टेलिभिजनको सुदूरपश्चिम ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौं। विपदको बेला मन्त्री आलेको शैली निकृष्ट र तुच्छ। सामाजिक सञ्जाल। मन्त्री आले ती सामग्री बाँड्न हेलिकप्टर चढेर गृह जिल्ला डोटी र त्यहाँबाट धनगढी पुगेका थिए। उनले जिल्ला अस्पताल डोटी र धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा ती सामग्री बाँडेका थिए। मन्त्रीबाट यसरी सहयोग वितरण हुनुलाई स्वागत योग्य मानिए पनि विपदका बेला आफ्नो प्रचार राजनीति गर्नु निकृष्ट र तुच्छ कार्य भएको भन्दै सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले उनको तस्बिर अङ्कित सिलिन्डरका फोटोहरू सेयर गर्दै आलोचना र गालीको बौछार नै छाडेका छन्। आफैले किनेको मन्त्री आलेको दाबी। चीनबाट अनुदान आएका सिलिन्डर र स्वास्थ्य सामग्री स्वास्थ्य सेवा विभाग मार्फत मन्त्री आलेको हात पारेको चर्चा एक साता अघि व्यापक बनेको थियो। तर सबै सिलिन्डर आफ्नै व्यक्तिगत खर्चमा किनेको मन्त्री आलेको दाबी छ। मैले स्वयंले 15 दिन अगाडि मैले 15 लाख रुपियाँ आफ्नो पर्सनल डिपोजिट गरेर अक्सिजन सिलिन्डर रोटीको लागि र धनगढीको लागि कम्तीमा 50-50 भए पनि मैले व्यक्तिगत तर्फबाट मैले दिनुपर्छ भनेर मैले त्यो मेरो सचिवालयका साथीहरूसित मैले सल्लाह गरेँ। बारम्बार भाइरल बन्दै आले। तर मन्त्री आलेले सबै सिलिन्डर तथा औषधिका प्याकेटमा नेपाल सरकारका माननीय वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेज्यूको व्यक्तिगत सहयोगबाट प्राप्त स्वास्थ्य सामग्री लेखिएको स्टिकर टाँसेर वितरण गरेका छन्। सस्तो लोकप्रियताका लागि यो हदसम्मको कार्य गर्न सक्ने मन्त्री आलेले गत वर्ष एक कार्यक्रममा रुखले हामीलाई कार्बन डाइअक्साइड दिन्छ र हामीबाट अक्सिजन लिन्छ भनेपछि भाइरल नै बनेका थिए। जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत? मन्त्री आलेले 75 सिलिन्डर गृह जिल्ला डोटी अस्पतालमा र 50 वटा धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा प्रदान गरेका छन्। यसका साथै उनले सेनिटाइजर, मास्क, औषधि लगायतका स्वास्थ्य सामग्री पनि वितरण गरेका छन्। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले। मन्त्रीज्यू,
मन्त्रीज्यूसँगको टेलिफोन सम्पर्क यति बेला काटिएको छ। म हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई पुनः उहाँलाई टेलिफोन डायल गर्नको लागि अनुरोध गर्दछु। हामी उहाँसँग पुनः सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि यति बेला सामाजिक सञ्जालहरूमा फोटो भाइरल भइरहेको छ। उहाँले गरेको कार्य सामाजिक कार्यभन्दा पनि अक्सिजनमा स्टिकर टाँसेर गइयो र त्यो स्टिकर टाँसेको अक्सिजन दियो। यो समाजसेवा भइरहेको छ कि आफ्ना नागरिकहरूलाई बचाउनको लागि यो कार्य मन्त्रीज्यूले गरिरहनु भएको छ कि आफ्नो चुनावी प्रचार प्रसारण गरिरहनु भएको छ भनेर आम मानिसहरूले पनि यो प्रश्न गरिरहेका छन्। यसै विषयसँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा रहेका छौँ। मन्त्रीज्यू पुनः टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। मन्त्रीज्यू हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर, धन्यवाद। अब यो समयमा अक्सिजनको अभाव छ। तपाईले त मानवीय रूपमा धर्मको काम गर्नुभएको हो, तर आफ्नो तस्बिर सहितको स्टिकर टाँसेर अक्सिजन सिलिन्डर र स्वास्थ्य सामग्री वितरण गर्न गृह जिल्ला डोटी र धनगढी पुग्नु भएछ। महामारीको बीचमा चुनाव लागेको हो। मन्त्रीज्यूलाई त हाम्रो संवेदनशीलता भन्दा त चुनावको प्रचार गरेको जस्तो पो भयो भनेर भन्ने ती स्थानीयहरूलाई के भन्नुहुन्छ? अब मलाई जसले घन्टौँ घन्टा लाइनमा उभिएर आशीर्वाद दिएर चुनाव जिताएर पठाएका हजुर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पीडामा हुँदाखेरि मेरो कर्तव्य के हुन्छ भन्दा मैले उहाँहरूको सेवामा समर्पित हुनुपर्छ र मैले पटक पटक स्वास्थ्य मन्त्रीज्यूसँग अक्सिजन सिलिन्डर उपलब्ध गराइदिनु पर्यो भनेर मैले माग गर्दाखेरि पनि अब अहिले विश्वभरि नै कोभिड-19ले हामी एकदमै प्रताडित छौँ। अब यस्तो अवस्थामा कम्तीमा उपलब्ध हुने अवस्था पनि भएन। त्यसपछि मैले व्यक्तिगत पटक पटक पहल गर्दा गर्दै अनि स्वास्थ्य विभाग टेकुबाट 15वटा अक्सिजन सिलिन्डर मैले प्राप्त गरेँ। त्यो पर्याप्त भएन, किन भन्दा मेरो जिल्ला डोटीमा अधिकांश दाजुभाइहरू भारतमा चाहिने रोजगारीको सिलसिलामा जाने गर्दछन्। उनीहरू त्यहाँबाट फर्किसकेपछि अब बढी जस्तो सङ्क्रमित भएर आउने गर्दछन्। अहिले पनि तपाईँलाई म बताउँ 7 जनाको मृत्यु भइसकेको छ हस्पिटलभित्रै। 4 जना अक्सिजन सिलिन्डर डोटीमा नभएर अन्यत्र तपाईँको चाहिने जाँदाखेरि बाटैमै मृत्यु भएका 4 जना छन्। 11 जनाको अहिलेसम्म मृत्यु भइसकेको अवस्था छ। यस्तो बेलामा म जनताको जनप्रतिनिधि भइसकेपछि मेरो कर्तव्य के हुन्छ भन्दा आफूलाई आशीर्वाद दिने आमा बुवालाई को लागि, दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि बढी से बढी सहयोग गर्न पाए हुन्थ्यो भन्ने मलाई आफूलाई लागेको र विगतदेखि पनि म चाहिँ जनताप्रति उत्तरदायी भएर जुनसुकै बिरामी जुन ठाउँबाट 10,000 देखि लिएर 2 लाखसम्म मैले व्यक्तिगत सहयोग पनि म गर्दै आएको छु। मन्त्रीज्यू सिलसिलामा यसपटक कोभिड-19 हजुर थोरै सुन्ने प्रयास गरिदिनुस्। अब तपाईको नियतले अथवा तपाईको व्यक्तिगत रूपमा कुनै स्वार्थले अक्सिजन लिएर म गएको थिइनँ। मेरा मतदाता मलाई आशीर्वाद दिने, आज मलाई मन्त्री बनाउने मेरा ती स्थानीय आफ्ना परिवार जस्ता मतदाताहरूलाई, स्थानीयहरूलाई उनीहरूको ज्यान बचाउनको लागि अक्सिजन लिएर गएको थिएँ भनेर बताउनु भयो। अब अक्सिजन सिलिन्डर त चीन सरकारले दिएको भनिएको छ। तपाईले व्यक्तिगत रूपमा चाहिँ कतिवटा अक्सिजन लानु भएको हो अनि त्यो स्टिकर टाँस्नु पर्ने चाहिँ किन हो? स्टिकर तपाईँ आफैले टाँस्न लगाउनु भएको अथवा तपाईँको कार्यकर्ता कसैले टाँस्नु भएको? स्टिकर देखेँ अनि साथीहरूलाई मैले भने किन स्टिकर टाँसेको भनेर मैले उहाँहरूलाई भन्दाखेरि यो हजुर गाउँ गाउँमा पठाउनु पर्ने, गाउँ गाउँमा 7वटा गाउँपालिका 2टा नगरपालिका पठाउँदाखेरि त्यहाँका जनताले थाहा पाउनु पर्यो आफ्नो प्रतिनिधिले पठाएको भनेर थाहा पाउने गरी त्यही उनीहरूले हामीले टाँसेको भने ल स्टिकरै टाँसिहाल्यो भने त्यसमा के आपत्ति भयो ल भन्नुहोस् त। मैले व्यक्तिगत तर्फबाट मैले किनेर पठाएपछि त्यसमा आपत्ति मान्नु पर्ने त केही पनि स्टिकर टाँसेकोमा आपत्ति भएन। जनता यति बेला कोरोना संक्रमणसँग लडिरहेका छन्। तपाईँ आफैले स्वीकार्नु भएको छ धेरै तपाईँका त्यहाँका गृह जिल्लाका स्थानीयहरू कोरोना संक्रमित भइरहेका छन्, छटपटाएका छन्। मैले मेरो मानवीय धर्म निभाउनको लागि अक्सिजन लिएर गएको हुँ भनेर तपाईँले भन्नुभएको छ। म तपाईँलाई बताउँदै छु स्टिकरको कुरा मात्रै तपाईँले सोधेको हुनाले स्टिकर त्यही त सुन्नुस् न, त्यही स्टिकरलाई लिएर त अहिले प्रेम आलेले चुनावी प्रचार गरे भने त कार्यकर्ताले तपाईँलाई सजेस्ट गरेको त राम्रो हो।
तर त्यही स्टिकरले अहिले हेर्नुस् त तपाईलाई पूर्ण भाइरल गराइदियो। मिथ्या आरोप हो। एउटा सिलिन्डर मात्रै दिनेको पनि प्रचार हुनुपर्छ। हेर्नुस्, प्रचार भयो भने के हुन्छ, त्यसले अरूलाई पनि प्रेरणा हुन्छ, अरूले पनि उत्साहित हुन्छन् दिनको लागि। हामी कुनै स्कुल कुनै ठाउँमा चाहिँ गाविस भवनहरू बनाउँदाखेरि, वडाको भवनहरू बनाउँदाखेरि 1 रोपनी 2 रोपनी दिएका मान्छेहरूको पनि 7 पुस्ताको हामीले फोटो राख्ने गर्छौँ। तर मैले फोटो राख्नुपर्छ भन्ने मेरो मान्यता होइन। तर कार्यकर्ताले राखिदिए उहाँहरूले गर्नुभयो। त्यो कतिपयलाई के छ भन्दाखेरि जुन मानवीय धर्म मैले निभाएको छु, जुन मैले व्यक्तिगत लगानीमा जुन चाहिने अक्सिजन सिलिन्डर 110वटा उपलब्ध गराएको छु, 4वटा अक्सिजन कन्सन्ट्रेटर मैले उपलब्ध गराएको छु, 2 लाख मैले मास्क उपलब्ध गराएको छु भने त्यो त मेरो व्यक्तिगत हो। व्यक्तिगत मैले सरछापट लिएर मन्त्रीज्यू तपाईले व्यक्तिगत रूपमा अक्सिजन उपलब्ध गराए भनिरहँदाखेरि अब अहिले त अक्सिजन देशभरि नै सर्टेज छ भनिएको छ, तपाईले चाहिँ कहाँबाट किनेर लिएर जानुभयो? मैले सर्टेज छ भनेर थाहा पाइसकेपछि मैले 15 दिन अगाडि 15 दिन अगाडि मैले 15 लाख रुपियाँ डिपोजिट गरेर मलाई 100वटा अक्सिजन सिलिन्डर दिनुस् भनेर मैले चाहिँ एडभान्स पैसा दिएको थिएँ विथ द म्यानेजमेन्ट प्राइभेट लिमिटेडलाई। त्यसपछि गएर उहाँले त्यो आउन साथ मलाई त्यो उपलब्ध गराउनु भयो, मैले पैसा तिरेँ लगेँ। अक्सिजन चाहिँ चाइना सरकारबाटै आएको अक्सिजन हो? चाइना सरकारबाट होइन, चाइनाबाट चाहिँ ती व्यापारीहरूले खरिद गरेर ल्याए। त्यो व्यापारीहरूसँग तपाईले किन्नु भएको जिल्लामा र कैलाली तपाईँको चाहिने क्षति प्रादेशिक अस्पताल धनगढीमा मैले पठाएँ। 50वटा अक्सिजन सिलिन्डर भरेर मैले तपाईँको चाहिँ क्षति प्रादेशिक अस्पताल धनगढीमा पठाएँ। 50,000 मास्क पठाएँ र डोटी अस्पतालको लागि तपाईँको चाहिने 60वटा अक्सिजन सिलिन्डर प्लस 1.5 लाख मास्क र 4वटा चाहिने अक्सिजन कन्सन्ट्रेटर मैले व्यक्तिगत तर्फबाट मैले पठाएको छु। अझै पनि त्यस्तो आवश्यकता पर्यो भने म फेरि पनि मेरो जनताको निमित्त म तयार छु। हजुर, तपाईको प्रतिबद्धताको लागि धन्यवाद। र तपाईसँग यसरी प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि तपाईको प्रतिबद्धता सुन्ने तपाईका त्यहाँका स्थानीय मतदाताहरू, तपाईका जनताहरू पनि खुसी भयो होलान्। तर अब अक्सिजन पुर्याउन जाँदा पनि मन्त्रीज्यूको तडक भडक बढी भयो। मन्त्रीज्यू हेलिकप्टरमा आउनुभयो, मन्त्रीज्यूको अब स्टिकर टाँसेको अक्सिजन बाँडियो, तपाईले स्वीकारिसक्नुभयो। त्यो स्टिकर किन टाँस्नु पर्थ्यो भनेर मैले टाँस्न लगाएको होइन, कार्यकर्ताहरूले गरे भनेर। हेलिकप्टरमा जानुभयो, यो त हामीलाई दुःख हेर्न आएको भन्दा पनि अझ दुःख दिने यस्तो देखियो मन्त्रीज्यूको तडक भडक भन्नेलाई चाहिँ के भन्नुहुन्छ? यो मिथ्या आरोप हो, यसमा कुनै दम पनि छैन। यो चाहिने यो अनावश्यक चाहिने यो भ्रामिक प्रचार मात्रै गरेका हुन् विरोधीहरू। तपाईँ हेलिकप्टरमा जानु भएको होइन? हेलिकप्टरमा म गएँ। हजुर, अब त्यहाँ चाहिने सामग्री त्यहाँ पुगिसकेपछि विभिन्न पार्टीका साथीहरूले, त्यहाँका समाजसेवीले तपाईँले त्यत्रो सहयोग गरिसकेपछि तपाईँले आफै उपस्थित हुनुपर्छ, आफैले तपाईँले दिनुपर्छ भनेर धेरै साथीहरूले मलाई आग्रह गरिसकेपछि मैले बाध्य भएर जानुपर्ने स्थिति आयो। तर त्यो बेलामा जाँदाखेरि म पैदल हिँडेर त जान सक्दैन नि, काठमाडौँबाट टोटी। म चाहिने गाडीमा पनि जाने अवस्था छैन, किनभने समय धेरै लाग्छ, 15-16 घन्टाको बाटो छ। त्यसो भएको हुनाले मैले चाहिँ हेलिकप्टर प्रयोग गरेर म त्यहाँ गएकै हो। डोटीमा मैले 60वटा अक्सिजन सिलिन्डर भरेर दिएकै हो, 4वटा अक्सिजन कन्सन्ट्रेटर दिएकै हो र तपाईँको 1,50,000 मास्क मैले दिएकै हो। र अब उपरान्त आवश्यकता पऱ्यो भने त्यो पनि म गर्नेछु। यति मात्रै नभएर धनगढीमा पनि 50वटा अक्सिजन सिलिन्डर र 50,000 मास्क मैले दिएको छु। तपाईँलाई म के बताउन चाहन्छु भन्दाखेरि यो अहिले मात्रै होइन, सुरुमा चाहिने कोरोना सुरुवात भइसकेपछि पनि मैले त्यो बेला पनि 12 लाखको सामान मैले व्यक्तिगत खरिद गरेर मैले सेनाको हेलिकप्टर मार्फत मैले मेरो जनताको निमित्त मैले पठाएकै हो। किनभने म एउटा जनप्रतिनिधि भएको नाताले र जनजातिको जनसङ्ख्या हेर्ने हो भने अहिले तपाईँको डोटी जिल्लामा 2% पनि छैन। तर त्यहाँका ब्राह्मण, क्षेत्री, दलित, महिला दिदीबहिनी सबैको आशीर्वादले म 2 पटक निर्वाचित भइसकेको छु। जनताको अपार माया र आशीर्वादका कारणले सधैँभरि म उहाँहरूको ऋणी छु। र त्यसो भएको हुनाले मैले जानुपर्ने जरुरी भयो। मन्त्रीज्यू कुरा जुन तपाईँले गर्नुभयो टाइम म्यानेजमेन्टलाई पनि हेर्ने स्थिति भयो। त्यसो भएको हुनाले म गएँ, हेली मैले प्रयोग गरेकै हो। हजुर, अब तपाईँ स्वयंले आफ्नो मतदाताप्रति त्यति धेरै तपाईँ आभारी भएर सिलिन्डर आफैले 15 लाख रुपियाँ व्यक्तिगत रूपमा खर्च गरेर किनेर पुर्याउन जानुभयो। अनि सरकारले यो कोरोना महामारीको समयमा सरकारले आफ्नो जनताप्रति देखाएको उत्तरदायित्वबाट तपाईले पद बहाल गरिरहेको मन्त्री हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ व्यक्तिगत रूपमा? हजुर,
सरकारले अहिले यो कोरोना महामारीको लागि आफ्ना जनताप्रति उत्तरदायी भएर गरेको यो व्यवस्थापनप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? म त एकदम ढुक्क छु। नेपाल सरकार यो महामारी नियन्त्रण गर्नको लागि जनताको जीव ज्यानको रक्षा गर्नको निमित्त पूर्ण प्रतिबद्ध भएको छ। किन भन्दाखेरि अहिले जुन सामग्री हामीलाई चाहिएको छ छिमेकी देशमा पनि त त्यही महामारी फैलिराखेको अवस्था छ। केही समय त लाग्छ नै। अहिले तपाईँको कोभिडको खोप चाहिने वितरण भइराखेको छ, लगाइराखेको अवस्था छ। कतिपय देशबाट तपाईँको अमेरिकाबाट बेलायतबाट ल्याउने क्रम भइराखेको छ। त्यसो भएको हुनाले सरकार पूर्ण रूपमा प्रतिबद्ध भएर यो कोभिडको सामना गर्न तयार भएर अगाडि बढिराखेको अवस्था छ। सरकार यति प्रतिबद्ध छ भनेर तपाईँ आफैले ठोकुवाको साथ भनिरहनु भएको छ, अनि व्यक्तिगत रूपमा प्रत्येक सांसदले मन्त्रीले आफ्नो पैसा खर्च गरेर अक्सिजन लिएर जानुपर्ने यो अवस्था त यति सरकारले गरिदिएको भए आउँदैन थियो होला नि त? होइन, सरकारको प्रयास पनि जारी नै छ। सरकारले आफ्नो प्रयासलाई निरन्तरता दिइराखेको छ। तर सबै ठाउँमा सरकारले हेर्नुपर्ने स्थिति भएको हुनाले सामग्री सर्टेज भएका कारणले यो समयमा पुग्न सकेको छैन। तर एउटा व्यापारीले पनि आफ्नै किसिमले उनीहरूले पनि आफ्नो व्यापार व्यवसाय अगाडि बढाइराखेको अवस्थामा मैले अग्रिम चाहिने डिपोजिट गरेर नै यो सिलिन्डर मगाएको हो। हजुर, अब सुदूरपश्चिममा यति बेला तपाईँले भन्नुभयो डोटी मेरो जिल्लामा मात्र धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरू भारतमा रोजगारीको लागि निर्भर छन्। उहाँहरू फर्किए पछाडि कोरोना सङ्क्रमित भए। मैले त्यो दुःख त्यो सङ्क्रमणमा छटपटाएको देख्न सकिनँ। व्यक्तिगत रूपमा पैसा खर्च गरेर भए पनि अक्सिजन लिएर पुगेँ भनेर। तर यही समयमा तपाईँलाई थाहा छ भारतमा कोरोना महामारीको सिलसिला अहिले पनि बढिरहेको छ। नेपालमा कोरोनाले यसरी हाहाकार अवस्था हुँदाखेरि ती सुदूरपश्चिमका युवाहरू सुदूरपश्चिमका बासिन्दाहरू फेरि भारतै फर्किनुपर्ने अवस्था छ। यतातिर चाहिँ ध्यान दिनुभएको छ तपाईँहरूले? महामारीमा नि हेर्नुहोस् त रोगभन्दा बढी भोकले सताएको छ। यसको निमित्त सरकार प्रतिबद्ध भएर सरकार भनेको 3 तहको सरकार छ हामीसित। एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा चाहिँ स्थानीय सरकार। 3नै तहको सरकारले यसको सामना गरिराखेको छ। विभिन्न समस्याहरू आइपरेका छन्। विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थाहरू छन्। तपाईँलाई म बताउँ कैलालीमा मात्र एउटा ह्युमेनिटी फाउन्डेसन अफ नेपाल भन्ने छ, जसले तपाईँको चाहिँ भोकै आएका मान्छेलाई चाहिँ खाना खुवाएको छ, गाडीको व्यवस्था गरिदिएको छ, क्वारेन्टाइन निर्माण गरेको छ। त्यस्तै स्थानीय तहले पनि विभिन्न कामहरू गरिराखेको छ। यसमा सबै 3नै तहको सरकार र तपाईँको चाहिने विभिन्न चाहिने निकायहरू यसमा प्रतिबद्ध भएर लागेको अवस्था छ। अब वास्तवमा यो कोरोना भनेको त हाम्रो नेपालमा मात्रै त होइन, यो विश्वभरि फैलिएको यो एउटा महामारी हो। अब यसको सामना त तपाईँ हामी सबैले मिलेर गर्नुपर्ने अवस्था छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। तपाईँले पनि मलाई आफ्नो लोकप्रिय न्युज 24 मा आफ्नो भनाइ राख्ने जुन मौका दिनुभएको छ यसको निमित्त म यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो वन मन्त्री प्रेम बहादुर आले। अक्सिजन सिलिन्डरमा स्टिकर टाँसेर चुनावी प्रचार प्रसारण गर्न गइएको हो अथवा संक्रमितहरूलाई अक्सिजन प्राणवायुको रूपमा दिन गइएको हो भन्ने विषयमा यति बेला परिचर्चा भइरहेको थियो। यस विषयमा उहाँसँग हामीले प्रत्यक्ष सम्पर्क गरेर केही स्पष्ट पार्ने कोसिस गरेका छौँ हाम्रा दर्शकहरूलाई। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लाग्छु अर्को विषयतर्फ। होम आइसोलेसनमा बसेका संक्रमितहरू निगरानीको अभावमा खुल्ला रूपमा घुमफिर गर्दा समाजमा संक्रमणको जोखिम बढेको गुनासो आइरहेको बेला गण्डकी प्रदेशका मुख्यमन्त्रीले भने सबै उदाहरणलाई साथ दिएका छन्। 20 दिन अघि संक्रमित बनेका मुख्यमन्त्री गुरुङको रिपोर्ट अझै पनि पोजिटिभ नै आइरहेको छ। यही अवस्थामा उहाँले भने जनस्वास्थ्यको मापदण्डको उल्लङ्घन गर्दै सोमबार अस्पताल भवनको उद्घाटन गरेका छन्। संक्रमित भएकै अवस्थामा उनी आइसोलेसनमा बसे न त स्वास्थ्य मापदण्डको नै पालना गरे। संक्रमित भएकै अवस्थामा मुख्यमन्त्री पद या गोपनीयताको शपथ लिएका उनले यसबीचमा आइपरेको राजनीतिक उतार चढाव र भेटघाटलाई समेत रोकेनन्। कोरोनाको जोखिम बढिरहेको बेला हाल गण्डकी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको कार्यभार समेत सम्हालिरहेका एवं मुख्यमन्त्री जस्तो गरिमामय पदमा बसेका स्वास्थ्य आचरणको सामान्य ख्याल समेत नगरेको भन्दै स्वास्थ्य क्षेत्रमा उनको चर्को आलोचना भइरहेको छ। हेरौँ यो रिपोर्ट।
मुख्यमन्त्रीको रिपोर्ट अझै पोजिटिभ। कोरोना संक्रमित गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ स्वास्थ्य मापदण्डको उल्लङ्घन गर्दै उद्घाटन र शिलान्यास गर्नमा नै व्यस्त छन्। सोमबार मात्र मुख्यमन्त्री गुरुङले तामझामका साथ स्वास्थ्य मापदण्डको पालना नगरी पोखरा महानगरपालिका वडा नम्बर 33 लेखनाथ मोहरिया स्थित प्रदेश संक्रामक तथा सरुवा रोग अस्पतालको नयाँ भवन र प्रदेश जनस्वास्थ्य प्रयोगशालाको भवनको शिलान्यास गरे। त्यसपछि सोही अस्पतालको शल्यक्रिया तथा सघन उपचार कक्ष आइसियुको रिबन काटेर उद्घाटन गर्न भ्याए। 20 दिन अघि कोरोना संक्रमण पुष्टि भएका मुख्यमन्त्री गुरुङको रिपोर्ट अझै पोजिटिभ नै आइरहेको उनको परीक्षणमा संलग्न स्वास्थ्य कर्मीहरूले बताएका छन्। माननीय मुख्यमन्त्रीज्यूलाई कोभिडको लक्षण देखा परेको चाहिँ वैशाख महिनाको 20 गतेदेखि हो र उहाँलाई चाहिँ 21 गते हाम्रो अस्पताल संक्रामक तथा सरुवा रोग अस्पतालमा आउनुभयो र हामीले उहाँलाई 21 गते रोग पत्ता लगायौँ र रोग पत्ता लागिसकेपछि उहाँलाई हामीले अस्पतालबाट नियमित परामर्शमा आइसोलेसनमा होम आइसोलेसनमा राखिरहेका थियौँ। उठ्न बस्न पनि सहयोगी चाहिन्छ मुख्यमन्त्रीलाई। निमोनिया समेत देखिएर निको हुँदै आएका मुख्यमन्त्री गुरुङले शिलान्यास र उद्घाटन भने कुनै छाडेका छैनन्। जबकि मुख्यमन्त्री गुरुङलाई बसेको ठाउँबाट उठ्न सुरक्षाकर्मी र सहयोगी चाहिने गरेको अवस्था छ। स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्दै आफ्नै सरकारले लागू गरेको नियम समेत पालना नगरी आफै कोरोना संक्रमित मुख्यमन्त्री गुरुङ भिडभाड जम्मा पारेर उद्घाटन र शिलान्यासमा व्यस्त छन्। जनताको जीवन बचाउने कुरा पहिलो कुरा छ हाम्रो। कसरी हामी चाहिँ एकदमै डरलाग्दो छ, 4-5-700 मान्छेहरू चाहिँ मरिसक्यो। हाम्रो गण्डकी प्रदेशमा अलि चाहिँ हताहतको सङ्ख्या यो चाहिँ सेकेन्ड फेजमा धेरै देखियो। संक्रमित हेर्न जान डाक्टरले रोके संक्रमित मुख्यमन्त्री गुरुङलाई। कोरोना संक्रमित मुख्यमन्त्री गुरुङले ढोकामा रिबन काटेर आइसियु कक्षको उद्घाटन गरिरहँदा त्यहाँ भित्र भने कोरोनाका बिरामीहरूको उपचार भइरहेको थियो। रिबन काटिसकेपछि मुख्यमन्त्री गुरुङ आइसियु कक्षको भित्रै प्रवेश गरे। नजिकै उभिएका चिकित्सक लगायतको टोलीले भित्र नजानुहोस्, कोभिडका बिरामी छन् भन्दै मुख्यमन्त्री गुरुङलाई रोकेका थिए। आइसियु कक्षको उद्घाटन लगत्तै भिडभाड सहित मुख्यमन्त्री गुरुङले सोही अस्पतालको प्राङ्गणमा 34 करोड 35 लाख रुपैयाँको लागतमा बन्न लागेको जनस्वास्थ्य प्रयोगशाला र 53 करोडको लागतमा बन्न लागेको संक्रामक अस्पतालकै नयाँ भवनको पनि शिलान्यास गरे। मुख्यमन्त्री गुरुङले शिलान्यास गरेका यी भवनहरू निर्माणका लागि अझै ठेक्कामा गइसकेको छैनन्। त्यसैगरी मुख्यमन्त्री गुरुङले नवनियुक्त अर्थमन्त्री किरण गुरुङ र नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरधारी पोखरेल लगायतसँग जेठ 7 गते नयाँ सरकार गठन भएसँगै सरकारले नै जारी गरेको स्वास्थ्य मापदण्ड विपरीत सामूहिक तस्बिर खिचाउँदै खुसी साटासाट गरेका थिए। त्यसैगरी स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका कर्मचारीलाई कोभिड-19 को नियन्त्रण र संक्रमण न्यूनीकरण गर्न निर्देशन दिने क्रममा स्वयं कोरोना संक्रमित मुख्यमन्त्री गुरुङले मास्क समेत लगाएका थिएनन्। कोरोना संक्रमित भएर बसेका मुख्यमन्त्री गुरुङले वैशाख 29 गते मुख्यमन्त्री पदबाट राजीनामा दिए लगत्तै आयोजित कार्यक्रममा स्वास्थ्य मापदण्ड पनि पालना नगरी शपथ लिएका थिए। सोही दिनबाट मुख्यमन्त्री गुरुङ झनै बिरामी परेका थिए। अहिले मुख्यमन्त्री गुरुङलाई बसेको ठाउँबाट उठ्न सहयोगी चाहिने अवस्थासम्म पुगेर कमजोर भइसक्दा पनि उद्घाटन, शिलान्यास र भिडभाड जम्मा पारेर निर्देशन दिने क्रम अझै रोकिएको छैन। दर्शक महानुभाव, यस विषयमा कुराकानी गर्नको लागि हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग सम्पर्क गरेका थियौँ। यद्यपि उहाँको स्वास्थ्य अवस्था अनुकूल नभएको कारणले गर्दा उहाँसँग कुराकानी गर्न असमर्थ छौँ। तर यस विषयमा कुराकानी गर्नको लागि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङका प्रेस सल्लाहकार विक्रम नेउपाने पनि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। विक्रम सर, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँग। धन्यवाद, नमस्कार। अब संक्रमितहरू रहेको अवस्थामा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ शिलान्यास, उद्घाटन जस्ता सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुनुभएको र जनस्वास्थ्यको मापदण्डको पनि ठाडै उल्लङ्घन गर्नुभएको भनिएको छ। तपाईँ बताउनुहोस् त यो आम मानिसको जिज्ञासालाई। अब मैले अघि हजुरको रिपोर्ट पनि यहाँ अडियो मात्रै सुनिरहेको थिएँ। उहाँको स्वास्थ्य स्थिति एकदमै कमजोर भएर भन्ने सुनिरहेको थिएँ। त्यस्तो धेरै कमजोर छैन उहाँको स्वास्थ्य स्थिति। त्यो तपाईँको भिजुअलमा सायद देखियो होला, त्यो बेलामा खिचिरहनु भएको थियो कि उहाँले पूजा गरेर फर्किने बेलामा चाहिँ जुत्ता लगाउँदाखेरि माटो ठाउँ भिरालो थियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अटोमेटिक सुरक्षाको मान्छे र एकजना डाक्टर साहबले उहाँको हातसम्म भिजुअल मेरो आँखाले देखिरहेको थियो। सायद त्यही बजिरहेको भएर स्वास्थ्य स्थिति नाजुक भन्ने होला, त्यसरी बुझ्न भएन यो कुरा चाहिँ। अर्को कुरा चाहिँ उहाँले 21औं दिनको दिनमा त्यो अस्पताल को भवन चाहिँ
शिलान्यास गर्न जानुभएको हो। अब सायद यो रिपोर्टमा हाम्रो सरुवारोग अस्पतालको चाहिँ संक्रामक तथा सरुवारोग अस्पतालको कार्यकारी निर्देशक डाक्टर विकास गौचनको पनि भनाइ सायद आयो होला, समेटिएको होला। तपाईँको यहाँ पोखरा रिपोर्ट अहिले लिएर जानुभयो भन्ने मैले डाक्टर गौचनबाट सुनेको थिएँ। उहाँले पनि धेरै कुरा प्रश्न पार्नुभयो। यो बेला हामीहरूभन्दा पनि डाक्टर नै विज्ञ हुनुहुन्छ यो रोगको बारेमा, मापदण्डको बारेमा। हजुर, हामीले पनि तपाईलाई सम्पर्क गर्नुभन्दा अगाडि, मैले कार्यक्रम सुरु हुनुभन्दा अगाडि निर्धारित समयमा मन्त्रीज्यूलाई पनि टेलिफोन सम्पर्क गरेको थिएँ। यद्यपि उहाँले टेलिफोन उठाउनु भएन र तपाईँ मार्फत पनि मैले अफ एयरमा जानकारी प्राप्त गरेको थिएँ। मन्त्रीज्यू अहिले बोल्नुहुन्न, केही मिडियाको साथीहरू आउँदाखेरि पनि उहाँले कुराकानी गर्न असमर्थ हुनुभएको थियो भनेर। हामीले तपाईलाई प्रश्न गरेको मुख्यमन्त्रीज्यू कतिको स्वस्थ हुनुहुन्छ, उहाँको अवस्था यति बेला प्रतिकूल अनुकूल कस्तो छ भन्दा पनि उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। हामीले चाहिँ उहाँ सङ्क्रमित हुँदाहुँदै किन उद्घाटन गर्न जानुभयो, उद्घाटनको किन यति धेरै मोह? आम सर्वसाधारण मानिसलाई चाहिँ कोरोना सङ्क्रमित हुँदाखेरि त्यसको मापदण्ड पुरा गर्नुपर्ने, यहाँ नीति नियम सबै कुरा लाग्ने, अनि मन्त्रीज्यूलाई किन लागेन भन्ने कुरा हो कि? हो, उद्घाटनको मोह होइन। अहिले चाहिँ हाम्रो डाक्टरहरूले चाहिँ एउटा मापदण्ड यो WHO ले पनि सायद भनिसकेका छ, विज्ञहरूले पनि भनिसक्नु भएको छ। उहाँ चाहिँ 10 दिनको आफ्नो आइसोलेसन पार गरिसके पछाडि अहिले यहाँ चाहिँ पोखरामा डाक्टरहरूले, मैले अघि पनि दोहोऱ्याएको थिएँ, डाक्टर गौचनको बाइट यदि बजेको भए उहाँले यो विषयमा धेरै प्रश्न पारिसक्नु भयो होला। नत्र चाहिँ 12 दिन पछाडि योबाट चाहिँ सर्दैन, एउटा स्वास्थ्यको मापदण्ड पुरा गर्यो भने भनेर चाहिँ भनिसके पछाडि 21औं दिनको दिनमा उहाँले चाहिँ त्यो स्वास्थ्यको भवन उद्घाटन गर्नलाई जानुभएको। 21औं दिनमा त यो त नसर्ने, उहाँलाई चाहिँ त्यो लक्षणहरू नभइसके पछाडि चाहिँ केही गाह्रो नहुने भइसके पछाडि त्यो कार्यक्रम भएको स्थलमा चाहिँ स्वास्थ्यका सबै मापदण्डहरू पुरा गरिएको थियो। भौतिक दूरी कायम गरिएको थियो, मास्क, सेनिटाइजरदेखि लिएर सबै कुरा व्यवस्था थियो। 15 जनाभन्दा बढी मान्छेहरू उपस्थित हुनुहुन्थेन र त्यो भवनको उद्घाटन गर्न नै किन मुख्यमन्त्री जानुभयो त्यस्तो मोहको कुरा होइन। अघिल्लो वर्ष चाहिँ सङ्घ सरकारले 7वटै प्रदेशमा यो संक्रामक तथा सरुवारोग अस्पताल स्थापना गर्ने भनिसके पछाडि सबैभन्दा पहिले गण्डकी प्रदेश सरकारले यो सामुदायिक अस्पताललाई चाहिँ लिएर संक्रामक रोग अस्पताल बनाएको थियो। त्यहाँबाट चाहिँ अहिले 60 बेडमा चाहिँ सङ्क्रमितहरूलाई नै उपचार, यो कोभिड डेडिकेटेड प्रदेश सरकारको अस्पताल हो। अहिले चाहिँ 100 शैय्याको नयाँ भवन बन्दैछ। गण्डकी प्रदेश सरकारको विक्रम सर, थोरै रोके तपाईँलाई। विक्रम सर, थोरै मैले तपाईँलाई रोकेँ। हामीले तपाईँसँग कुराकानी गर्न खोजेको र यो रिपोर्ट प्रसारण गरेको उद्घाटनको कार्यक्रमलाई लिएर मात्र होइन। केही सञ्चार माध्यम आइसके पछाडि सामाजिक सञ्जालमा यसको विषयमा प्रतिक्रियाहरू आयो होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ सङ्क्रमित भएको 9 दिनमा नै उहाँले शपथ ग्रहण गर्नुभएको छ। उहाँ त कहीँ पनि रोकिनु भएको छैन। सङ्क्रमित भएर पनि हरेक सार्वजनिक कार्यक्रममा, हरेक मान्छेसँग प्रत्यक्ष सम्पर्क हुने कार्यक्रममा उहाँ त सहभागी हुनुहुन्छ। होइन, शपथ ग्रहणको दिनमा पनि उहाँले आइसोलेसनको पिरियड पार गरिसक्नु भएको थियो र शपथ ग्रहण कार्यक्रम कस्तो थियो भने मैले फेरि दोहोऱ्याएँ, उहाँ मात्रै उपस्थित हुनुहुन्थ्यो। इभन उहाँले त्यो दिनमा के अरे मन्त्री परिषद विस्तार पनि गर्नु भएन। उहाँसँगै काम गर्ने मन्त्रीज्यूहरू धरि त्यो कार्यक्रममा चाहिँ सहभागी हुनुहुन्थेन। मुख्यमन्त्रीको टिमबाट म एकजना थिएँ, हाम्रो दलको प्रमुख सचेतक हुनुहुन्थ्यो र उहाँको कानुनी सल्लाहकार र प्रदेश के अरे इभन प्रदेश प्रमुखको चाहिँ सचिव र प्रदेश प्रमुख र उहाँको सचिवालयको 3-4 जना बाहेक अरू हामी भौतिक दूरी, त्यो त शपथ त खानै पर्ने बाध्यता थियो। हामी चाहिँ स्वास्थ्य मापदण्ड पुरा गरेर डाक्टरहरूसँग, यहाँको चाहिँ के अरे चिकित्सकहरूको सल्लाह अनुसार नै हामी चाहिँ गएका थियौँ। त्यहाँ गएर चाहिँ ल त्यो टिममा हुँदाखेरि चाहिँ गएको टिममा चाहिँ यो मान्छे सङ्क्रमित भयो भनेर त अहिलेसम्म त आएको छैन नि। तर हामीले चाहिँ अब त्यो स्वास्थ्यका सबै मापदण्ड पुरा गरेर चिकित्सकको सल्लाह लिएर नै शपथमा गएको। मलाई थाहा थियो हजुरले यो पनि यो हिजोको मात्र होइन, त्यो कुरा पनि निकाल्नुहुन्छ भनेर। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद विक्रम सर। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङका प्रेस सल्लाहकार विक्रम न्यौपाने र उहाँले बताएअनुसार मुख्यमन्त्रीज्यू उद्घाटन समारोहमा, शपथ ग्रहण कार्यक्रममा सबैमा स्वास्थ्य मापदण्ड पुरा गरेर उपस्थित हुनुहुन्थ्यो। ती व्यक्तिहरू जो प्रत्यक्ष सम्पर्कमा आएका थिए कोही पनि सङ्क्रमित भएका छैनन् भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ, ग्यारेन्टीको साथ भन्नुभएको छ। हामी यो विषयलाई पुनः फलोअप गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। अक्सिजनको अभावले देशका धेरै भागमा अझै पनि सङ्क्रमितको उपचारमा समस्या देखिएको छ। सङ्घीय राजधानीदेखि लिएर प्रदेश राजधानीहरू मात्र नभई देशभरका अस्पतालमा अहिले अक्सिजनको चरम अभाव छ।
सरकारले धेरै ठाउँबाट अक्सिजन सिलिन्डर बटुल्यो, धेरै देशहरूबाट सहयोग पनि लियो, तर वितरणमा समुचित व्यवस्था गर्न नसक्दा अभाव जिउका त्यौं छ। धेरै अस्पतालहरूमा अक्सिजन प्लान्ट छन् तर अक्सिजन उत्पादन गर्न सक्दैनन्। ग्रामीण भेगका धेरै अस्पतालहरूको अवस्था आफैमा कन्तबिजोग छ। त्यसमाथि विकास निर्माण राज्यको नजरमा सदैव अपहेरित महसुस गर्दै आएको कर्णाली प्रदेश अन्तर्गत साबीको कर्णाली अञ्चलको अवस्था आफैमा दयनीय छ। कर्णाली भित्रको हुम्लामा रहेको अस्पतालमा अक्सिजन उत्पादन गर्ने जेनेरेटर त जडान गरिएको छ, तर अक्सिजनको अभावमा संक्रमितहरूले महँगो मूल्य चुकाउन विवश छन्। जिल्लामा जानुपर्ने अवस्था रहेको छ। विकासको हरेक पक्ष राज्यसँग भिख माग्दै आएका कर्णालीवासी मौलिक हकको रूपमा सुरक्षित गरिएको स्वास्थ्य सेवाको पहुँचबाट पनि निरन्तर खेलबाड हुँदै आएका छन्। हुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट जनक बहादुर साईले पठाएको यो रिपोर्ट हेरौँ। अक्सिजन चाहिने संक्रमितलाई जिल्ला बाहिर रिफर गरिँदै मुगु जिल्ला अस्पतालमा अक्सिजन अभावमा कोरोना संक्रमितलाई लाखौं खर्च गरेर जिल्ला बाहिर रिफर गरिन्छ। तर जिल्ला अस्पतालमा रहेको अक्सिजन जेनेरेटर जडान गरेदेखि सञ्चालनमा नआएर थन्किएर बसेको छ। जिल्ला अस्पतालमा लाखौं रकम खर्च गरेर प्रति मिनेट 60 लिटर अक्सिजन उत्पादन गर्ने हेतुले 3वटा अक्सिजन जेनेरेटर जडान गरिएको छ, तर अहिले 15 लिटर उत्पादन गर्ने एउटा जेनेरेटर मात्र चलेको छ। एउटा कहिले चल्ने त कहिले बन्द हुने अवस्थामा रहेको छ। अर्को मेसिन जडान गरेदेखि नै सञ्चालनमा नआई थन्किएर बसेको छ। कोभिडको महामारी बढिरहँदा आफूसँग उपलब्ध भएका साधन प्रयोगमा ल्याउन नसक्नु अस्पताल व्यवस्थापनको कमजोरी भएको स्थानीयवासीको गुनासो छ। यस्तो महामारीको अवस्थामा अन्य थप गर्नुभन्दा त आफूसँग भएको साधनको प्रयोग गर्न नसक्नु, अक्सिजन जेनेरेटर जडान गरेको 9 महिना हुँदासम्म पनि सञ्चालनमा ल्याउन नसक्नु अस्पताल व्यवस्थापनको चरम लापरवाही भएको स्थानीय बताउँछन्। यो अक्सिजन जेनेरेटर लगभग 9 महिना भयो, 9 महिना अगाडि जडान भएको, 9 महिना अगाडि जडान भयो, एक दिन चल्यो र त्यसपछि आजसम्म बन्द छ। र यो बन्द हुनुको कारण के हो? जिल्ला हस्पिटल व्यवस्थापन समिति र प्रदेश सरकारले तुरुन्तै अनुगमन गरेर यो अक्सिजन जन छैन, यहाँ अब त्यस्तो बिरामी बढ्न थाल्यो भने अक्सिजन दिन गाह्रो छ, त्यही भएर सबैको ध्यान यता यो अक्सिजन जेनेरेटर जाओस्। प्रदेश र स्वास्थ्य सेवा कार्यालयको लगानी बालुवामा पानी। जिल्ला अस्पतालमा 2 वर्ष अगाडि कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय आफैले खरिद गरेर 20 युनिटका 2वटा 40 LPM अर्थात् प्रति मिनेट 40 लिटर अक्सिजन वहने क्षमताको मेसिन ल्याएर जडान गरियो। यसले नपुग्ने भएपछि गत साल असारमा स्वास्थ्य सेवा कार्यालय हुम्लाले 18,60,000 खर्च गरेर पुनः 20 युनिटका 2वटा LPM अर्थात् प्रति मिनेट 20 लिटर अक्सिजन वहने क्षमताको अक्सिजन जेनेरेटर जडान गरियो। तर सञ्चालनमा आउन नसक्दा यी मेसिनहरू 9 महिनादेखि अक्सिजन उत्पादन कक्षमा थन्किएका छन्। स्वास्थ्य सेवा कार्यालय हुम्लाको 18,60,000 रुपैयाँ बजेटबाट हायत मेडिको डिस्ट्रिब्युटरसँग खरिद गरेको मेसिन गत वर्षको भदौ महिनामा जडान गरिए पनि सञ्चालनमा आउन नसकेको स्वास्थ्य सेवा कार्यालय हुम्लाको भनाइ छ। हामीसँग 3वटा प्लान्ट छ, सानो मिनी प्लान्टहरू। त्यो 3वटा प्लान्टमध्ये एउटाले अलिकति काम गरिरहेको छैन, अर्को चाहिँ हाम्रो 6 महिना जति भयो त्यो बिग्रेको। खरिदमा अनियमितता भएको आशंका। मेसिनले काम गर्न छाडेपछि मेसिनको वास्तविक मूल्यप्रति पनि स्वास्थ्य सेवा कार्यालयका कर्मचारी र स्थानीयको ध्यान तानिन थालेको छ। मेसिनको मूल्य 18,60,000 पर्ने बताइए पनि यसको मूल्य 2,50,000 माथि नपर्ने जानकारहरू बताउँछन्। खरिद उता 2-2.5 लाख अनि यता ढुवानी बढीमा 10 लाख भनेपछि 12-13 लाखमा लगभग सिमकोटमा ल्याउन सकिने भएको। तर अहिले हाल अवस्था हेर्दाखेरि त्यो जुन अक्सिजन जेनेरेटर यहाँसम्म ल्याउनलाई लगभग 18,60,000 खर्च गर्यो प्रदेश सरकार अनि हस्पिटल व्यवस्थापन समिति। र यहाँ कसको गल्ती हो? या ठेकेदार र हस्पिटल व्यवस्थापन समिति प्रदेश सरकार तिनजनाको मिलोमतोमा पैसा खाएर सामान कम पुर्याउने हो कि या त हुम्ली जनतालाई ठग्ने प्रविधि हो कि? यो त हामीले सबैले खोजनीति गर्नुपर्ने छ। प्राकृतिक वैभवता र ऐतिहासिक सम्पदाले भरिपूर्ण छ कर्णाली, तर आधुनिकताको हरेक पक्षमा पछि धकेलिएको कर्णाली स्वास्थ्य क्षेत्रमा भोग्दै आएको पीडा आफैमा पीडादायी छ। दर्शक महानुभाव, स्वास्थ्य सेवाबाट वञ्चित हुन विवश कर्णालीको एउटा
हुम्ला जिल्लाको रिपोर्ट हामीले प्रसारण गर्यौं। सम्बन्धित व्यक्तिसँग हामीले कुराकानी गर्न सकेनौं समय अभावको कारणले। आगामी कार्यक्रमको श्रृङ्खलामा यस विषयलाई हामी फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र कुनै पनि समस्यामा पर्नु भएको छ, तपाईसँग जिज्ञासा रहेको छ, कुनै प्रश्नहरू रहेको छ, कोरोना महामारीको यो चपेटामा तपाईँ हुनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू तपाईँको फोनको लागि प्रतीक्षामा छन्। हाम्रो नम्बर रहेका छन् 1660 011 24 24, 98 015 7 24 24, 98 84 011 037 मा तपाईहरूले फोन गर्न सक्नुहुनेछ। देश तथा विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र त्यसैगरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। कोरोना महामारीको यो समयमा तपाईले स्वास्थ्य मापदण्ड पूरा गर्नुहोस्, आफू पनि कोरोनाबाट बच्नुहोस् र आफ्ना आफन्तलाई पनि बचाउनुहोस्। नमस्ते।